हेलो एभ्रिवान गाइज वाट्सअप सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु र सो वेलकम माई मिनी भ्लगमा भन्न चाहन्छु र विशेष गरी चाहिँ आज मलाई लास्टै क्या म चाहिँ अब 10-11 बन्द लागिसक्यो होला 11-12 बन्द लागिसक्यो होला भर्खर उठ्छु हाम्रो चाहिँ अब इभिनिङ 3 बजीदेखि ड्युटी हुन्छ र सो अनि हाम्रो देशतिर त के हो नेताहरू त सबै गाउँ गाउँमा भ्रमण गरिसक्यो आफू चाहिँ भने उठेर अहिलेसम्म गु पनि हगेको छैन सो के गर्नु र तनाव छ अनि विशेष गरी चाहिँ ओ साला साला ओ साला अनि तिमीले के हो हिजो राति त भातै खाँदै त के हो के फलम खा जस्तो गरेर हगे गरेछ के अड्कै के हो फलम त आइया आमा आँखा पेट घोचिसक्यो छिटो निक्ल न हौ साला होइन भने त्यतातिर भित्र त फेरि जुका नै परिसक्यो भने जस्तो भइसक्यो सो अनि विशेष गरी चाहिँ के भन्न चाहन्छु भने सो एभ्रिडे सबैजनाले मलाई साथ र सपोर्ट र मेरो भिडियोहरू लाइक र सेयर गरिदिनु होला म चाहिँ ओरिजिनल अर्ग्यानिक कुरा भन्न चाहन्छु अनि एउटा कुरा अझै मैले भनेकै छैन सो गाइज होइन म चाहिँ यहाँको 1 विक जति भइसक्यो सो अनि घाम भनेको मैले अनुहारै पनि देखेको छैन कि अनि त्यही भएर एउटा मलाई जोगा याद आइरहेको छ अनि त्यो थोरै सुनाइदिउँ जस्तो लाग्यो क्या जाडोको यो चाहिँ आमा होइन हो गाइज घर जाउँ जाउँ मन लागिरहेछ घर जाउँ भने साथीभाइले सँगै आएको साथीभाइले बुढी छोड्न सकिनस् मुला भन्न भने डर यतै जाउँ बसौँ भने जाडोले किङ्रिङ्ग परेर मर्ला भन्ने डर भइसक्यो घाँटी तनाव छ जिन्दगी मलाई मात्रै हो भनौँ भने अरूलाई मात्र पनि होइन भनौँ भने के भनौँ अरू भाइहरूले त अब त्यस्तै हो आफू चाहिँ कमजोरी छ कि साह्रै कमजोरी छु साह्रै दुब्ला छु भात पनि रुच्दैन 2 थाल जति यसो हेऱ्यो खानै मन लाग्दैन भयभरको सबै कुराहरू केही देख्दा मनै पर्दैन गाई छ के भयो रोग लाग्यो कि टोलाउने र बोलाउने भएको छु अन्त त नजर कतै गएको छैन एमाएल तिम्रै सम्झनामा हो दिनरात सिरानी चापेर रुई बसेको छु सो ल लाइक कमेन्ट सेयर सबैले गरिदिनु होला र मेरो मिनी भ्लगलाई एकदम माया गरेर सेयर चाहिँ अनिवार्य गर्नु होला मेरो गाउँ तथा विदेशमा बस्न हुने सम्पूर्ण इष्टमित्र लाफाकोरीकी झोले नमस्ते दाजेको लागि ओ अनि फेरि यता फेरि अब मेरो ज्वाइँ आउनुभयो ज्वाइँ साहब अनि केबीवाले त उता नेपालमा पुरा भ्रमण गरिसक्यो अनि तपाईँ के हो भर्खर उठेर हुन्छ त के गर्नु र तनाव छ तनाव छ ओ सालाले चाहिँ के गर्नु र हिजो राति त हामीसँग चामलकै भात खाँदै त यार फलाउन अघि चाहिँ गरेर ढिलो गरेर त 1 घन्टै हुनु लाग्यो त ओ साला लास्ट चान्स छिटो निक्ल होइन नि मलाई कट्टुमै हगिदिन्छु नि फेरि ल गाइज थ्याङ्क यू सो मच